आजको दिन लक्ष्मी पूजाको दिन परेको छ साथीहरू। त्यसकारणले गर्दाखेरि लक्ष्मी पूजाको सुखद उपलक्ष्यमा यहाँ सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा साथीहरू, धन सम्पत्ति भनेको हाम्रो जीवनको लागि धेरै नै आवश्यक कुरा हो। तर हामीले आफ्नो धन सम्पत्तिलाई सदुपयोग गर्यो भने त्यसबाट हामीलाई धेरै नै फाइदा हुन्छ, धेरै नै राम्रो हुन्छ। तर चाहिँ हामीले धन सम्पत्तिलाई दुरुपयोग गर्यो भने, गलत ठाउँमा प्रयोग गर्यो भने त्यसबाट हाम्रो जीवनमा नोक्सानी हुन सक्छ, हामीलाई धेरै नै घाटा हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो धन सम्पत्तिलाई सही ठाउँमा लगाउने प्रयास गरौँ, सदुपयोग गर्ने प्रयास गरौँ। आउनु साथीहरू, आजको यो विषयवस्तु रहेको छ मेरो चाहिँ शेयर मार्केट। यहाँहरूले शेयर भनेर पक्कै पनि सुन्नुभएको छ, शेयर मार्केट भनेर पक्कै पनि सुन्नुभएको छ। यदि तपाईँले शेयर मार्केटको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै सोशल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला र ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, बेल बटनमा टच गर्नुहोला सबभन्दा पहिले भिडियो प्राप्त गर्नको लागि। अब आजको विषयवस्तुतिर लागौँ। शेयर मार्केट। यदि तपाईले शेयर मार्केटतिर लाग्नुहुन्छ भने तपाईलाई धेरै फाइदा हुन सक्छ। समय समयमा यसबाट घाटा पनि हुन्छ, तर धेरै जसो फाइदा नै हुन्छ। सबभन्दा पहिले म शेयरको बारेमा भन्न चाहन्छु। शेयर भनेको के हो? जस्तै तपाईले कुनै सामान किन्नुभयो, दुई जना मिलेर आधा आधा पैसा दिनुभयो भने तपाईले त्यहाँ भन्नुहुन्छ 50% शेयर मेरो पनि त्यहाँ छ, हैन? तपाईको स्वामित्व जनाउँछ त्यहाँ, तपाईको ओनरशिप जनाउँछ त्यहाँ। त्यसकारणले गर्दाखेरि शेयर भनेको एउटा ओनरशिप नै हुन्छ। अब शेयर मार्केटको कुराकानी गरौँ। शेयर मार्केट भन्दाखेरि शेयर जुन ठाउँमा चाहिँ किनबेच हुन्छ, लेनदेन हुन्छ, त्यसको कारोबार हुन्छ, त्यसलाई चाहिँ शेयर मार्केट तपाईले भन्न सक्नुहुन्छ। र शेयर मार्केटको बारेमा म विस्तृत रूपमा भन्न गइरहेको छुइन र यसको बारेमा तपाईहरुलाई बुझाउनको लागि एउटा सानो एप्लिकेसनको रिभ्यू ल्याएको छु। यो एप्लिकेसनको माध्यमबाट तपाईले शेयर मार्केटको बारेमा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यसको लागि तपाई चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि अब तपाईले यहाँ चाहिँ एउटा एप्लिकेसन सर्च गर्नु होला। जस्तै यहाँ सर्च बक्समा तपाईले चाहिँ नेपाली पैसा चाहिँ तपाईले टाइप गर्नु होला। नेपाली पैसा रहेको छ। त्यसपछि यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला, ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ एग्री गर्नुपर्ने हुन्छ टर्म्स एन्ड कन्डिसनलाई। तल देख्न सक्नुहुन्छ एग्री बटन रहेको छ, यसमा छुनु होला र एग्रीमा छुइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाली पैसाको एप्लिकेसन ओपन भइसकेको छ। अब तपाईले यो एप्लिकेसनमा एकाउन्ट बनाउनु भएको छ भने तपाईले यहाँबाट लगइन गर्न सक्नुहुन्छ र लगइन नगरे पनि तपाईले यो एप्लिकेसनका कुराहरू, आइटमहरू तपाईले हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिले न्यूज रहेको छ। ओके, सो न्यूजमा टच गर्नुहोला र तपाईले यहाँ शेयर मार्केटको बारेमा एकदमै लेटेस्ट न्यूज तपाईले हेर्न सक्नुहुन्छ। जस्तै आज चाहिँ 14 रहेको छ, देख्न सक्नुहुन्छ। ओके, नोभेम्बर 14 र नोभेम्बर 14 को ताजा समाचार तपाईले एकदम नै जान्न सक्नुहुन्छ शेयर मार्केटको बारेमा। यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ र शेयर मार्केटमा कारोबार गर्दै हुनुहुन्छ भने तपाईले यो एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, किन भन्दाखेरि एकदमै लेटेस्ट न्यूजहरू शेयर मार्केटको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। ब्याक गर्नुहोला। त्यसै यहाँ चाहिँ अर्को पोर्टफोलियो ट्र्याकर रहेको छ, यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले लगइन गर्नुहोला। यदि तपाईले एकाउन्ट बनाइसक्नु भएको छ भने, यदि तपाईले एकाउन्ट बनाउनु भएको छैन भने तपाईले रजिस्टर नाउमा टच गरेर तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ। मेनी स्टेप्सहरू दिएको छ कसरी एकाउन्ट बनाउने भनेर। कन्टिन्यू गर्नुहोला र अगाडि बढ्नुहोला। ओके, त्यस्तै म ब्याक गर्छु, तपाईले एकाउन्ट बनाउनु होला। ओके, म ब्याक गर्छु। त्यसमा अर्को रहेको छ इन्डेक्स, सब इन्डेक्स, यसमा टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्डेक्स र सब इन्डेक्समा यहाँ तपाईले नेप्से नेपालको रहेको छ, यो देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको यहाँ आइटमहरू देख्न सक्नुहुन्छ। यसको बारेमा तपाईले विस्तृत जानकारी लिन सक्नुहुन्छ। कुन अप भइरहेको छ, कुन डाउन भइरहेको छ, हैन, यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसमा अर्को रहेको छ यहाँ टुडेज यहाँ शेयर प्राइस भनेर यहाँ हेर्न सक्नुहुन्छ। ओके, यसमा टच गर्नुहोला र आजको शेयर प्राइस तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। ओके साथीहरू, कुन तल गइरहेको छ, कुन माथि गइरहेको छ, के कहाँ ब्यालेन्स के छ, यो सम्पूर्ण कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ टप पर्फर्मर्स यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र टप पर्फर्मेन्सको बारेमा यहाँ तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न जानकारीहरू, इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ रहेको छ फ्लोर सिट भनेर, तपाईले फ्लोर सिट पनि हेर्न सक्नुहुन्छ। यहाँबाट यहाँ केही पनि आएन। त्यसैले यहाँ चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज हेर्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईले पनि चाहनुहुन्छ भने यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसमा शेयर मार्केटमा तपाईले पार्ट लिन सक्नुहुन्छ, हिस्सा लिन सक्नुहुन्छ साथीहरू। ओके,
त्यस्तै नै यहाँ चाहिँ कर्पोरेट एक्सन देख्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यस्तै नै अरू धेरै रहेको छ, कम्पनीज रहेको छ, कम्पनीजको नामहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले। ओके, त्यस्तै गरिकन यहाँ चाहिँ तपाईँले ब्रोकर्सहरूको लागि पनि तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ धेरै ब्रोकरहरूको नाम र कन्ट्याक्टहरू रहेको छ, तपाईँले यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कम्पनीको नाम र फोन नम्बर रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ स्टक स्क्रिनर रहेको छ, यसमा टच गर्नुहोला र यहाँ चाहिँ स्टक स्क्रिनरको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, हेर्नुहोला तपाईँले चाहिँ, म ब्याक गर्छु। र त्यस्तै यहाँ चाहिँ क्यालकुलेटर रहेको छ, तपाईँ सेयर मार्केटमा हुनुहुन्छ भने तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। प्रो यहाँ चाहिँ सेकेन्डरी रहेको छ, यसरी तपाईँले आफ्नो क्यालकुलेसन गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले सेयर मार्केटको बारेमा धेरै कुरा जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले चाहिँ न्युज पनि पढ्न सक्नुहुन्छ। 1000 रुपियाँ यहाँ तिर्नुपर्ने हुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ र तपाईँ कल पनि गर्न सक्नुहुन्छ। यसको बारेमा बुझ्न सक्नुहुन्छ। यसको बारेमा बुझ्नुहोला र तपाईँ सेयर मार्केटमा आउन चाहनुहुन्छ भने तपाईँलाई धेरै धेरै स्वागत छ साथीहरू भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।